अब यहाँनिर कम्प्लेक्स ट्रान्सलेसन थ्योरम जुन छ एउटा प्रोपर्टिज भनेको if xt equal to 0 for t less than 0 and z transform of xt equal to capital Xz for t is greater or equal to 0, then z transform of e को पावर minus 80 into xt भनेको capital X of e को पावर 80 into z हुन्छ। यो प्रोपर्टी भएर यहाँनिर हामीले के कुरा भन्दैछौँ भने z ट्रान्सफर्म अफ कुनै फंक्सनको z ट्रान्सफर्म भनेको xt भनेको हाम्रो क्यापिटल Xz भयो अनि e को पावर माइनस 80 ले मल्टिप्लाई हुँदा z ट्रान्सफर्म अफ e को पावर माइनस 80 into xt छ भने क्यापिटल x अफ e को पावर 80 into z a into कैपिटल t into z। दैट मीन्स चाहिँ अब हामीले तिमीहरूलाई यो टाइपको एक्जाम्पल कसरी सोध्ने भयो भने e को पावर माइनस 80 sin 80 e को पावर माइनस 80 cos 80 हो त्यो टाइपको एक्जाम्पल हामीलाई सोध्छ भने अब हाम्रो xt इक्वल टु क्यापिटल Xz भनेको sin 80 cos 80 को z ट्रान्सफर्म पहिले फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि e को पावर माइनस 80 sin 80 भनेको चाहिँ हाम्रो के त क्यापिटल x अफ z इन्टु e को पावर 80 हो भने z लाई के ले रिप्लेस गर्ने हो त हाम्रो z e को पावर a इन्टु क्यापिटल t ले रिप्लेस गर्ने हो त्यो भनेको z ट्रान्सफर्म अफ e को पावर माइनस 80 इन्टु xt। दैट मीन्स मल्टिप्लाइड बाई एक्सपोनेन्शियल भन्ने कुराहरु बुझ्ने। एक्सपोनेन्शियल ले मल्टिप्लाइड हुँदा त्यसको z ट्रान्सफर्म के आउँछ त्यो कुरा चाहिँ हामीले यो प्रोपर्टिजबाट चाहिँ प्रुभ गर्छौं युज गर्छौं। अब हेरौं पहिला चाहिँ प्रुभ नै गर्ने हो हामीले z ट्रान्सफर्म अफ xt इक्वल टु capital Xz for t is greater or equal to 0 and xt equal to 0 for t less than 0, then z transform of e को पावर minus 80 into xt equal to capital X of z into e को पावर 80। अब पार्ट हेरौं त यसको के छ। we have z transform of xt equal to capital Xz हामीलाई गिवन के छ त z transform of xt equal to capital Xz छ। then by definition of z transform definition of z transform मा हाम्रो z transform of xt this one equal to z transform of xkt t replaced by kt so that this one equal to summation k runs from 0 to infinite x kt into z को power minus k है summation k runs from 0 to infinite x kt into z को power minus k हुन्छ definition of z transform। that implies z transform of e को पावर minus 80 into xt है e को पावर माइनस 80 into xt भनेको के त फंक्शन कुन छ e को पावर माइनस akt into xkt हुने भयो t रिप्लेस्ड बाइ kt दिस वन इक्वल टु कति हुने भयो त हाम्रो समेसन k रन्स फ्रम 0 to infinite e को पावर माइनस akt xkt into z को पावर माइनस k है दिस वन इक्वल टु समेसन k रन्स फ्रम 0 to infinite e को पावर माइनस akt xkt into z को पावर माइनस k। अब हेरौं यहाँनिर xkt छ k runs from 0 to infinity xkt। अब हामीले चाहिँ यहाँ k चाहिँ कमन लिदियौं e को पावर माइनस यहाँ माइनस k कमन लिए यहाँनिर माइनस k कमन लिँदा के भयो e को पावर 80 भयो इन्टु z होल को पावर माइनस k भयो होल टु द पावर माइनस k। देन यो z इन्टु e को पावर 80 जुन छ यसलाई मैले z1 पुट गरेँ z1 सपोज गरेँ समेसन k runs from 0 to infinity xkt z1 होल टु द पावर माइनस k where z1 equal to z into e को पावर 80। अब हामीले के भन्न पाइयो भने समेसन k runs from 0 to infinity xkt into z को पावर माइनस k छ भने त्यसलाई क्यापिटल Xz भनेर भन्छौं हामी। हेर त्यसलाई हामी के भन्छौं त क्यापिटल Xz भन्छौं। अब यहाँनिर समेसन k runs from 0 to infinity xkt z1 होल टु द पावर माइनस k छ भने यसलाई चाहिँ हामीले कति भन्न पाइयो त क्यापिटल X अफ z1 भन्न पाइयो है कुरा बुझेर क्यापिटल X अफ z1 भन्न पाइयो। दिस वन इक्वल टु z1 भनेको त हामीले सब्स्टिट्युट गरेको भेरिएबल भने क्यापिटल X अफ z1 इक्वल टु z इन्टु e को पावर 80। देयरफोर z ट्रान्सफर्म अफ e को पावर माइनस 80 इन्टु xt इक्वल टु क्यापिटल X अफ e को पावर 80 इन्टु z हुन्छ। यो कुरा चाहिँ हामीले प्रुभ गरेर देखाएर अब हामीलाई यो कुरा के भनौं भने यो टाइपको कम्प्लेक्स ट्रान्सलेसन युज गर्ने टाइपको एक्जाम्पल कतै न कतै आउँछ। मैले भने e को पावर माइनस 80 इन्टु cos 80 e को पावर माइनस 80 इन्टु sin 80 हो त्यस्तो टाइपको एक्जाम्पल हामी पछाडी सल्भ त गर्छौं। मल्टिप्लाइड बाइ एक्सपोनेन्शियल छ भने मल्टिप्लाइड बाइ एक्सपोनेन्शियल हुँदा यहाँ माइनस छ भने यहाँ हामी के त जुन क्यापिटल Xz छ
क्यापिटल एक्स जेड जुन फंक्सन छ जेड लाई हामीले के रिप्लेस गर्छौं त जेड e को पावर a इन्टु क्यापिटल टी ले रिप्लेस गर्छौं। यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ। अब सिमिलरली एज एबभ प्रोपर्टिज प्रोपर्टीबाट हाम्रो के छ e को पावर यहाँ सपोज प्लस छ जेड e को पावर 80 इन्टु xt छ भने यहाँ के हुन्छ यहाँ प्लस हुँदा यहाँ चाहिँ के हुन्छ माइनस हुन्छ भनेर बुझ्ने। क्यापिटल एक्स अफ जेड e को पावर माइनस a इन्टु क्यापिटल टी हुन्छ भनेर बुझ्ने है। यहाँ प्लस छ यहाँ माइनस आउँछ यहाँ माइनस छ यहाँ प्लस हुन्छ। अब यो टाइपको एक्जाम्पल मैले भनिसकेँ नि e को पावर माइनस 80 cos 80 एक्जाममा आउने टाइपको क्वेशन अब त्यो पछाडि हामी गर्न त गर्छौं। e को पावर माइनस 80 cos 80 e को पावर माइनस 80 sin 80 मल्टिप्लाइड बाइ एक्सपोनेन्शियल फंक्सन छ भने त्यो टाइपको फंक्सनको जेड ट्रान्सफर्म निकाल्नको लागि हामीले कसरी चाहिँ युज गर्ने कसरी यो प्रोपर्टी युज गर्ने त्यो कुरा चाहिँ हामीले यसमा हेर्यौं है। यो त टी को फर्ममा भयो र अब ए को फर्ममा ए को फर्ममा छ सपोज x k equal to 0 for k less than 0 and z transform of x k equal to capital X z for k is greater or equal to 0 छ भने e को पावर माइनस ak into xk उता t थियो अहिले xk छ भने क्यापिटल x अफ e को पावर a into z हुन्छ भनेर बुझ्ने है। यो त xk को फर्ममा भयो माथि हामीले प्रुफ गरेको पार्ट चाहिँ के भयो त t को फर्ममा भयो। यो चाहिँ हामीले मोस्टली यो प्रुफ दैट भनेर त अब कहिले काहीँ सोध्न सक्ला तर प्रुफ दैट भन्दा पनि यो क्वेशन यो प्रोपर्टीबाट हामी के त अरु एक्जाम्पलमा चाहिँ हामीले कम्प्लेक्स ट्रान्सलेसन प्रोपर्टी युज गर्ने एक्जाम्पल इम्पोर्टेन्ट धेरै जस्तो एक्जाम्पलमा हामीले यो प्रोपर्टी चाहिँ युज गर्छौं। त्यसैले हामीले यसलाई प्रुफ त केही पनि छैन दुई चार लाइनमा आइहाल्छ यसलाई युज गर्ने मेथड चाहिँ हामीले सिक्नु पर्छ है। यति कुरा हो। मल्टिप्लाइड बाइ एक्सपोनेन्शियल फंक्सन छ भने कम्प्लेक्स ट्रान्सलेसन प्रोपर्टीको यो हामीले युज गर्छौं भन्ने कुरा चाहिँ माइन्डमा थाहा हुनु पर्यो है। अब अर्को चाहिँ हाम्रो शिफ्टिङ थ्योरम इम्पोर्टेन्ट एक्जाममा सोध्ने टाइपको शिफ्टिङ थ्योरम यो सोध्छ एक्जाममा है। शिफ्टिङ टु लेफ्ट एउटा छ शिफ्टिङ टु राइट अर्को छ। यो शिफ्टिङ प्रोपर्टी चाहिँ अब त शिफ्टिङ थ्योरम चाहिँ हामीलाई एक्जाममा प्राय सो यो एक्जाम्पल चाहिँ प्राय सो एक्जाममा हामीलाई सोधिरहन्छ शिफ्टिङ प्रोपर्टी मेनली शिफ्टिङ टु लेफ्ट भन्दा पनि शिफ्टिङ टु राइट सोध्छ। अब शिफ्टिङ टु लेफ्ट राइट दुईटै चाहिँ हाम्रो इम्पोर्टेन्ट हो। अब यसलाई चाहिँ दुईटा चाहिँ छ हेर यता कुनै चाहिँ अब कुनै कहिले चाहिँ हाम्रो के त हेलो हेलो सर सुविधा छैन छैन सर अहिले अहिले आवाज गयो थियो अहिले ठीक छ अहिले त सुन्छ ओके ठीक छ। अब यहाँनिर ब्याड नेटवर्क क्वालिटी भन्छ त के हो यो। अब यहाँनिर अब शिफ्टिङ टु लेफ्ट प्रोपर्टी के हो यो हेरौँ x equal to 0 for t less than 0 and z transform of x t equal to capital Xz for xz for t is greater or equal to 0 then z transform of x t minus nt है कुरा बुझौँ z transform of x t minus nt equal to z to the power minus n capital Xz हुन्छ हेर शिफ्टिङ टु लेफ्ट प्रोपर्टी t minus nt this one equal to z को पावर माइनस n इन्टु क्यापिटल xz हुन्छ। यो कुरा चाहिँ हामीले प्रुफ गर्ने। अब यसको लागि चाहिँ हाम्रो यसको प्रुफ गर्नको लागि रिजल्टिङ पोर्सन पनि के छ त्यो हाम्रो रिजल्ट पार्ट पनि हामीले अलिकति ख्याल गर्नुपर्छ हेर प्रुफ गर्ने यता हिसाबहरु होला केही न केही त्यहाँ हैन। अब यहाँ त पहिला शिफ्टिङ टु लेफ्ट प्रोपर्टी के हो त्यो कुरा हेरौँ x t equal to 0 for t less than 0 z transform of x t equal to capital Xz for t is greater or equal to 0 then z transform of x t minus n t equal to z to the power minus n capital Xz हुन्छ। अब यसलाई चाहिँ हामीले प्रुफ गर्ने हेरौँ त यहाँ here z ट्रान्सफर्म x t minus n t z ट्रान्सफर्म x t minus n t छ भने t को फंक्सनमा त हामी के त स्मल t लाई चाहिँ हामी के त रिप्लेस गरेर क्यापिटल हैन यो क्यापिटल t को फर्ममा लेख्छौं दैट t रिप्लेस्ड बाइ kt k इन्टु क्यापिटल t this one equal to z ट्रान्सफर्म x kt minus n t z ट्रान्सफर्म x t minus n t equal to z ट्रान्सफर्म x kt minus n t this one equal to function भनेको हाम्रो x kt minus nt भएकोले समेसन k runs from 0 to infinite x k minus n into t z को पावर माइनस k छ
है कुरा बुझौँ यहाँनिर के रन्स फ्रम 0 to infinity x k minus n into t z को पावर माइनस के भयो। अब हामीले कसरी बुझ्नु पर्यो भने k minus n into t यहाँनिर x को फर्ममा के त k minus n into t छ, z को पावर माइनस के छ भने अब हामीले k minus n को फर्ममा रिड्युस गर्नु पर्यो यसलाई। कसरी भने समीकरण k रन्स फ्रम 0 to infinity x k minus n into t into z को पावर पनि मैले के गरेँ k minus n गरेँ। यहाँ k minus n भएकोले यहाँनिर माइनस k minus n गरेँ भनेपछि यहाँनिर के भयो त हाम्रो z को पावर प्लस n चाहिँ मल्टिप्लाई गरेको, अब मल्टिप्लाई गर्दा हाम्रो z को पावर माइनस n चाहिँ राख्नु पर्यो। समीकरण के रन्स फ्रम 0 to infinity x k minus n to t into z को पावर माइनस k minus n into z को पावर माइनस n। अब यहाँबाट जुन समीकरण छ हाम्रो यो समीकरणबाट हाम्रो के त z को पावर माइनस n चाहिँ हाम्रो समीकरण त हाम्रो भेरिएबल भन्नु के रन्स फ्रम 0 to infinity हो, z को पावर माइनस n चाहिँ म यहाँ सबभन्दा बाहिर राखिदिएँ किनकि हाम्रो माथिको रिजल्टिङ, त्यसैले मैले भने रिजल्टिङ पर्सन पनि के छ त्यो कुरा चाहिँ हामीले अलिकति ख्याल गर्नु पर्यो। z को पावर माइनस n छ, यहाँ z को पावर माइनस n भएकोले मैले z को पावर माइनस n यहाँ राखिदिएँ। के रन्स फ्रम 0 to infinity x k minus n into t z को पावर माइनस k minus n। अब हेरौँ यो चाहिँ समीकरण जुन छ यो भनेको क्यापिटल एक्स देखाउन सक्यौँ भने हाम्रो रिजल्ट चाहिँ प्रुभ भयो शिफ्टिङ टु लेफ्ट। यसलाई क्यापिटल एक्स सो गर्नको लागि अब यहाँनिर हाम्रो एक्स के अथवा एक्स के टी जेड को पावर माइनस के त्यो फर्ममा हुनु पर्यो। यहाँ के माइनस एन जुन छ त्यसलाई मैले कुनै एउटा थर्ड भेरिएबल एम भनेर पुट गरेँ, पुट के माइनस एन इक्वल टु एम, के माइनस एन इक्वल टु एम दैट इम्प्लाइज के इक्वल टु एम प्लस एन, के माइनस एन इक्वल टु एम दैट इम्प्लाइज द के इक्वल टु एम प्लस एन। अब हेरौँ के इक्वल टु 0 हुँदा एम इक्वल टु कति भयो माइनस एन भयो। यहाँ हाम्रो भेरिएबल के रन्स फ्रम 0 to infinity छ, के माइनस एन भेरिएबल जुन छ त्यसलाई मैले एम पुट गरेँ, के इक्वल टु 0 हुँदा एम इक्वल टु माइनस एन अनि के चाहिँ इन्फाइनाइट र टेन्ड हुँदा एम पनि के भयो त हाम्रो एज के टेन्स टु इन्फाइनाइट एम टेन्स टु अल्सो इन्फाइनाइट यति भयो। देन एबभ इक्वेसनमा के छ र त जेड ट्रान्सफर्म अफ एक्स टी माइनस एनटी जुन छ जेड ट्रान्सफर्म एक्स टी माइनस एनटी इक्वल टु जेड टु द पावर माइनस एन। समीकरण के हुने भयो त एम रन्स फ्रम माइनस एन टु इन्फाइनाइट एक्स टीएम इन्टु जेड को पावर माइनस एम। पूरा बुझो मेरो एन्ड एम रन्स फ्रम माइनस एन टु इन्फाइनाइट किन के इक्वल टु 0 हुँदा माथि के छ हाम्रो के इक्वल टु 0 हुँदा एम इक्वल टु माइनस एन छ भने एम चाहिँ कहाँदेखि कहाँसम्म रहनु हुने भयो त हाम्रो एम रन्स फ्रम माइनस एन टु इन्फाइनाइट एक्स टीएम जेड को पावर माइनस एम। अब हेरौँ यहाँनिर जेड को पावर माइनस एन चाहिँ यहाँ छँदैछ, मैं नेगेटिव को चाहिँ एउटा सम राखेँ अनि पोजिटिभ के चाहिँ हाम्रो अर्को सम राखेँ। जेड को पावर माइनस एन एम रन्स फ्रम माइनस एन टु इन्फाइनाइट माइनस 1 एक्स टीएम जेड को पावर माइनस एम प्लस जेड टु द पावर माइनस एन एम रन्स फ्रम 0 टु इन्फाइनाइट एक्स टीएम इन्टु जेड को पावर माइनस एम। अब कुरा के बुझौँ भने जुन हामीले चाहिँ माथि भनेको छ एक्स टी इक्वल टु 0 फर टी लेस देन 0 दैट इम्प्लाइज एक्स टी छ भने अब यो एम भेरिएबल त एम छ भने यो लेस देन 0 त यहाँको छ हाम्रो जुन छ एम लेस देन 0 को लागि चाहिँ के छ हाम्रो एक्स टीएम चाहिँ 0 छ, सिक्वेन्स नै माथि 0 छ भने यो टर्मलाई सुरुको टर्मलाई के भन्न पाइयो त हामीले 0 भन्न पाइयो। सिन्स एक्स टीएम इक्वल टु 0 फर टीएम लेस देन 0 माथि टी थियो या त यहाँ टीएम भयो। आखिरी कुरोकानी के त भेरिएबल त हामी चेन्ज गर्न सक्छौँ, नेगेटिभ भ्यालुको भेरिएबलको लागि चाहिँ हाम्रो के त सिक्वेन्स नै के त हाम्रो त्यो सबै टर्महरू 0 छ। So that we can write z transform of x के छ हाम्रो t minus nt this one equal to यो टर्मलाई मैले 0 भनिदिएँ अनि z to the power minus n m runs from 0 to infinite x tm z को पावर minus m। अब मैले यसलाई एक्सपान्ड गरेँ हेर z को पावर माइनस n चाहिँ यहाँ कमन छ m runs from 0 to infinite भएकोले x0 plus xt z को पावर -1 plus x2t z को पावर -2 plus x3t z को पावर -3 plus up to infinite this one equal to z को पावर -n। अब हेरौँ त यहाँ मैले जुन भेरिएबल छ 0 1 2 3 यसलाई के को फर्ममा भनिदिएँ। आखिरी कुरा एउटै हो समीकरण के रन्स फ्रम 0 टु इन्फिनिटी एक्स केटी इन्टु जेड को पावर माइनस के जेड को पावर माइनस एन समीकरण के रन्स फ्रम 0 टु इन्फिनिटी एक्स केटी जेड को पावर माइनस एम। यसलाई चाहिँ हामीले कति भन्न पाइयो त क्यापिटल एक्स जेड भन्न पाइयो। दिस देयरफोर जेड ट्रान्सफर्म अफ एक्स टी माइनस एन टी इक्वल टु जेड टु द पावर माइनस एन इन्टु क्यापिटल एक्स जेड भयो किनकि समीकरण माथिको चाहिँ हाम्रो समीकरण के रन्स फ्रम 0 टु इन्फाइनाइट एक्स केटी इन्टु जेड को पावर माइनस के त्यो भनेको हाम्रो के हो त
डेफिनेसन अफ एक्जेड हो, क्यापिटल एक्जेड हो हैन। क्यापिटल एक्जेड भएकोले अब यहाँनिर हामीले के गर्यौं त यहाँनिर शिफ्टिङ टु लेफ्ट प्रोपर्टी जुन छ जेड ट्रान्सफर एक्स टी माइनस एन टी इक्वल टु जेड टु दी पावर माइनस एन क्यापिटल एक्जेड द्याट कम्प्लिट्स द प्रुफ। यो भयो। तर कहिलेकाहीँ चाहिँ हाम्रो यहाँनिर मैले भनिसकेर एक्जाममा प्रुफ द्याट भनेर सोद्धाखेरि चाहिँ कुनै एक्जाम्पल चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ टी को दिन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो के त के को फर्ममा और एन को फर्ममा दिन्छ। के को फर्ममा दिन्छ, टी को फर्ममा दिन्छ भने टी रिप्लेस बाई के इन्टु क्यापिटल टी को फर्ममा आउँछ हेर। अब यहाँनिर के को फर्ममा दिन्छ भने हामीले माथि जसरी गरेको छौँ त्यही अनुसार जाने। इफ एक्स के इक्वल टु 0 फर के लेस देन 0 and z transform of xk equal to capital Xz for k is greater or equal to 0, then z transform of xk minus n into k minus n, this one equal to z को power minus n into capital Xz। यो पनि हाम्रो के त माथिको एक्जाम्पल जसरी प्रुभ गरेका छौँ यसरी चाहिँ हामीले प्रुभ गरेर देखाइदिने। मैले किन यो लेखेँ भने कहिलेकाहीँ टी को फर्ममा दिन्छ, कहिलेकाहीँ के को फर्ममा दिन्छ। अलिकति थोरै त्यहाँ भेरिएबलको क्यापिटल टी आउने भएकोले त्यहाँ अलिक चेन्ज हुन्छ। त्यसैले यसलाई पनि तिमीहरूले के गर्ने त आफ्नो कपीमा यो के को फर्ममा आएको शिफ्टिङ टु लेफ्टलाई यसलाई पनि कपीमा सल्भ गरेर अथवा प्रुभ गरेर राख्ने है। किन राख्ने त हामीले कहिलेकाहीँ टी को फर्ममा दिन्छ, कहिलेकाहीँ के को फर्ममा दिन्छ। यो शिफ्टिङ टु एउटै हो, तर यो टी को फर्ममा मैले प्रुभ गरेँ, यो के को फर्ममा आउँछ भने यो त पढेको छैन भन्ने कुरा होला। मैले यहाँ त्यसैले यो प्रोपर्टी यहाँ राखिदिएँ है त। एक्जाममा हेर्ने त्यहाँ बुकमा हेर्ने कहिलेकाहीँ टी को फर्ममा कहिलेकाहीँ के को फर्ममा दिन्छ। देन नेक्स्ट अदर थ्योरम शिफ्टिङ टु राइट। शिफ्टिङ टु राइटको लागि चाहिँ हाम्रो यहाँनिर स्टेटमेन्ट इफ एक्स टी इक्वल टु 0 फर टी लेस देन 0, एक्स टी इक्वल टु 0 फर टी लेस देन 0 and z transform of x t equal to capital Xz for t is greater or equal to 0 है। कुरा बुझ्यौ यहाँनिर x t equal to 0 for t less than 0 and z transform of x t equal to capital Xz for t is greater or equal to 0, then z transform of x t plus nt है। उता शिफ्टिङ टु लेफ्ट हुँदा माइनस हुन्थ्यो, शिफ्टिङ टु राइट हुँदा प्लस हुने भयो। x t plus nt n into capital T, this one equal to z to the power n capital Xz minus summation k runs from 0 to infinite and 0 to n minus 1 x kt z को power minus k हुन्छ भन्न पर्ने। हेर z ट्रान्सफर्म अफ x t plus nt जुन छ शिफ्टिङ टु राइटमा z को पावर n आउने भयो, लेफ्ट हुँदा माइनस n आउँथ्यो, राइट हुँदा प्लस n आउँछ। z को पावर प्लस n क्यापिटल Xz माइनस अब यहाँ n भएको समिसन कहाँदेखि कहाँसम्म रन गराउने n माइनस 1 सम्म। समिसन के रन्स फ्रम 0 टु n माइनस 1 x kt इन्टु z को पावर माइनस k, द्याट इज द शिफ्टिङ टु राइट प्रोपर्टी अफ फर द z ट्रान्सफर्म। अब यसको प्रुफ हेरौँ। त्यसैले अब प्रुफ पार्ट गर्दाखेरि हामीले अलिकति प्रुफ गर्दाखेरि यसको रिजल्टिङ पार्ट पनि अलिकति हामीले ध्यान दिनुपर्छ हेर। त्यसैले प्रुफ गर्न हामीलाई सजिलो हुन्छ के। अब प्रुफ द्याट अब वी हेभ z transform of x t plus nt, x t plus nt equal to z transform of t replaced by kt, z transform of x t replaced by k into capital T kt plus nt भयो। this one equal to के भयो त हाम्रो समिसन k runs from 0 to infinite by definition x k plus n into t into z को पावर माइनस k है। समिसन k runs from 0 to infinite x k plus n into t into z को पावर माइनस k। अब हेरौँ यसमा समिसन के रन्स फ्रम 0 टु, राम्रोसँग हेर है, फेरि यो इम्पोर्टेन्ट हो। शिफ्टिङ टु राइट चाहिँ इम्पोर्टेन्ट हो, फेरि एक्जाममा सोधिरहन्छ यो। मेन लेफ्ट भन्दा राइट सोधिरहन्छ मजाले। दुईटै मेथडबाट मैले यहाँ गराएको छु। समिसन के रन्स फ्रम 0 टु इन्फिनिटी एक्स के प्लस एन इन्टु टी यहाँनिर छ। अब यहाँ मैले भनिसकेँ हेर के प्लस एन इन्टु टी भएकोले जेडको पावरमा पनि हामीले के प्लस एन ल्याउने ट्राई गर्ने। त्यसको ल्याउनुको लागि चाहिँ हाम्रो के त z टु द पावर माइनस k प्लस n गरेँ मैले। यहाँ माइनस k त यहाँ छँदैछ, माइनस k प्लस n, n र चाहिँ हामीले एड गरेको मल्टिप्लाई गरेको कति हो त z टु द पावर माइनस n हो भने अब यहाँनिर हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि z टु द पावर प्लस n ले मल्टिप्लाई गर्नु पर्यो। पुरा यसरी बुझ्नु। x k प्लस n भएकोले z को पावर माइनस k प्लस n राख्नु पर्यो हामीले। k प्लस n राख्नुको लागि x k प्लस n इन्टु t
z को पावर माइनस k प्लस n इन्टु z को पावर n भयो। अब z टु दी पावर n चाहिँ हाम्रो के त सम भन्दा बाहिर राख्ने z टु दी पावर n समेसन k रन्स फ्रम 0 टु इन्फिनिटी x के भयो त हाम्रो k प्लस n इन्टु t है k प्लस n इन्टु t z को पावर माइनस k प्लस n यो z को पावर n लाई मैले सम भन्दा बाहिर राखेँ जो कि हाम्रो n र रिजल्टिङ पावरमा पनि z को पावर n चाहिँ यहाँ आउँछ छ है। अब यहाँनिर हामीले अब भित्र क्यापिटल x त्यो चाहिएको छ हैन। यो z टु दी पावर n k रन्स फ्रम 0 टु इन्फिनिटी x k प्लस n इन्टु t z टु दी पावर माइनस k प्लस n भयो। अब मैले यहाँनिर जुन k प्लस n छ k प्लस n भेरिएबललाई मैले कुनै थर्ड भेरिएबल m पुट गरेँ माथिको जस्तै शिफ्टिङ टु लेफ्टमा जसरी गरेका थियौं त्यो एन्सर गरेँ। कुरा बुझिरहेको छैन भने सोध्ने है। फेरि यो इम्पोर्टेन्ट हो। फेरि हो k प्लस n इक्वल टु m पुट गरेँ मैले k प्लस n इक्वल टु m पुट गर्दा k इक्वल टु कति भयो त हाम्रो m माइनस n भयो। k प्लस n इक्वल टु m पुट दैट इम्प्लाइज k इक्वल टु m माइनस n। अब हाम्रो k इक्वल टु 0 हुँदा m इक्वल टु n हुन्छ है। हेर यहाँ एज k इक्वल टु 0 m इक्वल टु n अनि एज k टेन्स टु इन्फाइनाइट m टेन्स टु अल्सो इन्फाइनाइट। यो भयो लिमिट k को। अब देन अब m को अब z टु दी अब माथि हेरौँ त z ट्रान्सफर्म अफ xt प्लस nt यो हाम्रो एलएचएस पार्टमा छ z टु दी पावर n अनि m रन्स फ्रम के त हाम्रो m रन्स फ्रम n टु इन्फाइनाइट समेसन के m रन्स फ्रम n टु इन्फाइनाइट x tm z को पावर माइनस m भएर। अब हामीले प्रुफ गर्नु त के छ यहाँ हेर माथि z को पावर n त आयो क्यापिटल xz चाहियो हामीलाई। क्यापिटल xz हुनको लागि चाहिँ m होस् अर्थात k होस् कहाँदेखि रन हुनुपर्छ 0 देखि रन हुनुपर्छ। यो क्यापिटल xz जुन डेफिनेसन हो k रन्स फ्रम 0 टु इन्फाइनाइट x k इन्टु z को पावर माइनस k भन्थ्यौं। एउटा हाम्रो 0 देखि रन हुनु पर्यो अनि अब यहाँ फेरि k रन्स फ्रम 0 टु n माइनस n सम्मको यो चाहियो भने अब हाम्रो त्यहाँ तल के छ यहाँ m त कहाँदेखि कहाँसम्म रहन्छ n टु इन्फाइनाइट छ। हामीलाई क्यापिटल xz ल्याउनको लागि m कहाँदेखि रन हुनु पर्यो 0 देखि रन हुनु पर्यो। 0 देखि रन गराउनको लागि मैले यहाँ त्यहाँ टर्म एड गर्दै छु। हेर z टु दी पावर n यहाँ छँदैछ। अब मैले के गरेँ त x nt z को पावर माइनस n पहिला एक्सपान्ड गरेँ x n प्लस 1 इन्टु t z को पावर माइनस n प्लस 1 x n प्लस 2 इन्टु t z को पावर माइनस n प्लस 2 अप टु इन्फाइनाइट। अब 0 देखि रन गरौँ दिस वन इक्वल टु 0 z टु दी पावर n। अब हेरौँ त यहाँ के भयो त हाम्रो z टु दी पावर n x0 यहाँ त के भयो त हाम्रो x0 प्लस xt z को पावर माइनस 1 प्लस 2t z को पावर प्लस अप टु सोन यहाँ त के हुन्छ त हाम्रो x n माइनस 1 इन्टु t z को पावर माइनस n माइनस 1। मैले यहाँ n देखि रन भएको छ मैले n माइनस 1 सम्मको टर्म चाहिँ जुन आउँछ z ट्रान्सफर्ममा त्यो मैले यहाँ एड गरेँ x0 xt z को पावर माइनस 1 x2t z को पावर माइनस 2 x प्लस अप टु सोन x n माइनस 1 इन्टु t z को पावर माइनस n माइनस 1 प्लस अब यो माथिको टर्म छँदैछ x n t z को पावर माइनस n प्लस x n प्लस 1 इन्टु t z को पावर माइनस n प्लस 1 प्लस x n प्लस 2 इन्टु t z को पावर माइनस n प्लस 2 प्लस अप टु सोन इन्फाइनाइट सम्म। फेरि हामीले एड गरेको टर्म कुन हो त 0 टु n माइनस 1 सम्मको 0 टु n माइनस 1 सम्मको टर्म एड गरेको भने त्यही टर्म चाहिँ हामीले यहाँ के गरिदिने सबट्र्याक्ट गरिदिने माइनस x0 माइनस xt z को पावर माइनस 1 माइनस x2t z को पावर माइनस 2 माइनस अप टु के त माइनस x माइनस 1 इन्टु z को पावर माइनस n माइनस 1 जति हामीले यहाँ एड गरेको हो क्यापिटल xz ल्याउनलाई n माइनस 1 सम्मको टर्म चाहिँ एड गरे त्यतिकै टर्म मैले यहाँ सबट्र्याक्ट गर्दिए माथिबाट यहाँबाट त्यो लाइन ल ठीक छ। यहाँ सुनो भाइ यो माथि z टु दी पावर n m रन्स फ्रम n टु इन्फाइनाइट x tm z को पावर माइनस m छ। हामीलाई क्यापिटल xz चाहिएको छ। क्यापिटल xz भनेको त समेसन ल यहाँ होस् अथवा कुनै होस् ल समेसन k रन्स फ्रम 0 टु 0 देखि रन गराउनु पर्छ k रन्स फ्रम 0 टु इन्फिनिटी xk इन्टु z को पावर माइनस k अथवा xkt z को पावर माइनस k हुनुपर्छ भने यहाँनिर हामीलाई क्यापिटल xz ल्याउनुको लागि समेसन 0 देखि रन गराउनु पर्छ।
अब तर यहाँनिर याम चाहिँ कहाँदेखि रहन्छ n बाट स्टार्ट छ हेर n बाट स्टार्ट छ पहिला मैले यो स्टार्ट रन भएको त्यो माथिको नि लेखेँ x n t z को पावर माइनस n प्लस x n प्लस 1 into t z को पावर माइनस n प्लस 1 प्लस x n प्लस 2 into t z को पावर माइनस n प्लस 2 प्लस अप टु इन्फाइनाइट यहाँ देखिरहनु भएको यहाँदेखि यहाँ देखिरहनु भएको छ। अब मैले भन्न खोजेको कुरा के हो भने क्यापिटल एक्स जेड हुनुको लागि 0 देखि रन गराउनु पर्छ। 0 देखि रन गराउनुको लागि मैले त्यो टर्ममा जति आवश्यक छ जे टु दी पावर n त यहाँ बाहिर छ। यहाँ मैले x0 गरेँ प्लस xt z को पावर माइनस 1 प्लस x2t z को पावर माइनस 2 प्लस अप टु xn माइनस 1 इन्टु t z को पावर माइनस n माइनस 1 यो टर्म चाहिँ मैले एड गरेँ। यहाँदेखि त यहाँ स्टार्ट छ है n माइनस 1 इन्टु टी जेड को पावर माइनस n माइनस 1 यो टर्महरू चाहिँ हाम्रो के n माइनस 1 सम्मको टर्म चाहिँ मैले यहाँनिर एड गरेँ। त्यस पछाडिको त माथि छँदैछ x प्लस x n टी जेड को पावर माइनस n प्लस x n प्लस 1 इन्टु टी जेड को पावर माइनस n प्लस 1 प्लस x n प्लस 2 इन्टु टी जेड को पावर माइनस n प्लस 2 अप टु सो अन 0 देखि इन्फाइनाइट सम्मको भयो है अप टु सो अन भने इन्फाइनाइट सम्म। अनि अब मैले यहाँनिर गरेको 0 देखि n माइनस 1 सम्मको टर्म चाहिँ के गरेको एड गरेको भने त्यही टर्म चाहिँ मैले यहाँ के गर्नु पर्यो घटाउनु पर्ने भयो माइनस x0 माइनस xt z को पावर माइनस 1 माइनस x2t z को पावर माइनस 2 अप टु सो अन माइनस xn माइनस 1 इन्टु t z टु द पावर माइनस n माइनस 1 त्यो गरेको हेर मैले कुरा बुझ्यौ मैले सर त्यो तीनटा स्टेप नलेज स्टेप लास्टको स्टेप लेख्दा हुन्छ होला नि के रे भाइ यो लामो तीनटा स्टेप नगरिकन सिधै लास्टको स्टेप लेख्दा हुन्छ होला नि हुन्छ हुन्छ मज्जाले हुन्छ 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 तर मैले चाहिँ यहाँनिर अब कहिलेकाहीँ तिमीहरू अब बुझ्नै बिचमा कन्फ्युज हुन्छ भनेर मैले यो गरिदिएको है भाइ गर्न त मिल्छ मजाले गर्न मिल्छ। मैले यहाँनिर अब कसरी आएको के आएको भन्ने कुराहरू एक्सप्लेन गर्नको लागि यो माथि सबै यो गरिदिएको है। यो गर्दा पनि राम्रैसँग बुझिन्छ। जेबिनले बुझ्यो भाइ यो गरेको बुझ्यो सर बुझ्यो। अब त्यस पछाडिको स्टेप जाउँ। मैले क्यापिटल एक्सजेड ल्याउनलाई 0 देखि रन गराउनलाई त्यो गरेको हो। यहाँ यति n माइनस 1 सम्मको टर्म एड गरेँ, जति एड गरेको त्यति यहाँ मैले घटाइदिएँ, त्यति मात्र गरेको। अब हेर z को पावर n चाहिँ यहाँ छँदैछ x0 प्लस xt z को पावर माइनस 1 प्लस x2 z को पावर माइनस 2 प्लस xn माइनस 1 इन्टु tz को पावर माइनस n माइनस 1 प्लस xn tz को पावर माइनस n प्लस अप टु इन्फाइनाइटसम्म छ है माइनस z को पावर n फेरि यहाँ छँदैछ z को पावर n x0 प्लस xt z को पावर माइनस 1 x2 t z को पावर माइनस 2 अप टु xn माइनस 1 इन्टु tz को पावर माइनस n माइनस 1। अब हेर z को पावर n यहाँ माथि छ। योलाई चाहिँ हामी कति भन्न पाइयो त समिसन k रन्स फ्रम 0 टु इन्फाइनाइट x k z को पावर माइनस k भन्न पाइयो, किनकि हाम्रो सुरुको जुन टर्म छ 0 देखि इन्फाइनाइट सम्म रन भएको छ। n चाहिँ के चाहिँ k रन्स फ्रम 0 टु इन्फिनिटी x kt z को पावर माइनस k माइनस छ हेर। अब यहाँनिर जुन चाहिँ अर्को सेकेन्ड टर्म छ माइनस z को पावर n छ अनि x0 xt x2t xn माइनस 1 सम्म भएकोले z टु द पावर n k रन्स फ्रम 0 टु n माइनस 1 x kt z को पावर माइनस k भयो। यदि भएर अब हेर माथि k रन्स फ्रम 0 टु इन्फिनिटी x kt z को पावर माइनस k भनेको त हामीले अलरेडी भन्छौँ यो भनेको क्यापिटल xz हो। z1 z to the power n into capital XZ minus z to the power n k runs from 0 to n minus 1 x kt z को power minus k, then taking common z to the power n, z to the power n चाहिँ मैले यहाँ कमन लिए क्यापिटल XZ हो यो माइनस k runs from 0 to n minus 1 x kt हुनु पर्थ्यो, यहाँ kt छुटेको छ, यहाँ x kt z को पावर माइनस k यति हो। Therefore, z transform xt plus nt equal to z to the power n x k minus summation k runs from 0 to n minus 1 x kt into z को power minus k. That is the proof of shifting to right theorem. यो t को फर्ममा यो स्टेट भन्दा पनि यो सिधै चाहिँ तिमीलाई पोरपोर्ट नै प्रुफ दैट भनेर भनिदिन्छ हेर। यो t को फर्ममा भएको पोरपोर्टलाई मैले यसरी यहाँनिर यसरी प्रुफ गर्ने हेर। कहिलेकाहीँ मैले हेर यो शिफ्टिङ टु राइट प्रोपर्टी यसरी सोधिन्छ इफ x k इक्वल टु 0 फर k लेस देन 0 एन्ड z ट्रान्सफर्म x k इक्वल टु क्यापिटल XZ फर k इज ग्रेटर इक्वल टु 0 देन प्रुभ दैट
जेड ट्रान्सफर्म एक्स के प्लस एन इक्वल टू जेड को पावर एन क्यापिटल एक्जेड माइनस समिसन के रन्स फ्रम 0 to n - 1 एक्स के जेड को पावर माइनस के भनेर ट्याक्कै यसरी नै सोधिरहन्छ हेर। अब यहाँनिर यो गर्नलाई माथि हामीले जसरी गरेका छौँ स्टेप सबै त्यही नै भयो, मात्र फरक के भयो त यहाँ क्यापिटल टी आउँदैन भनेर बुझ्ने। त्यो यसरी जसरी गरेका छौँ हामीले त्यही अनुसार गर्ने के प्लस एन जुन छ, अनि हाम्रो जसरी यहाँ गरेका छौँ टी चाहिँ आउँदैन, के प्लस एन होला, यहाँ पनि के प्लस एन होला, टी आउँदैन, यहाँ टी आउँदैन, यहाँ टी आउँदैन होइन। अनि त्यसरी यहाँ तल पनि कतै टी क्यापिटल टी आउँदैन होला। अनि त्यो गरेर हामीले यहाँ एक्जाममा चाहिँ दुईटै कुरा चाहिँ तिमीहरूलाई एक्जाममा सोधिरहेको छ। एकपटक चाहिँ माथिको यो स्टेटमेन्ट जुन एक्स टी प्लस एन इक्वल टु यो भनेर सोधिरहेको छ, यहाँनिर क्यापिटल टी छुटेको छ है, यो यसरी सोधिरहेको छ। एकपटक चाहिँ हाम्रो कता एकपटक नभन जति पटक सोधिरहेको छ, कुनै वर्ष चाहिँ हाम्रो एक्स के इक्वल टु 0 भनेर यो के प्लस एन भनेर यसरी सोधिरहेको छ। गर्नुपर्ने प्रोसेस माथिको नै हो। त्यसै अब हामीले दुईटै जुनसुकै सोधे पनि शिफ्टिङ टु राइट नै हो। त्यसैले जुन सोधेको छ के प्लस एन यो फर्ममा सोधेछ भने यो एन्सर गर्ने, टी को फर्ममा सोधिरहेको छ भने त्यो एन्सर जाने। कुराकानी एउटै हो। मैले चाहिँ दुईटै यहाँ स्टेटमेन्ट एउटा चाहिँ गराएको छु, एउटा चाहिँ यहाँ स्टेट भनेर लेखिदिएको छु। यो तिमीहरूले आफ्नो कपीमा मजाले गर्ने, किनकि यो मेथडबाट जाँदा माथि टी को गर्न त पाइएन नि त, के को फर्ममा दिएर त माथि टी को गर्न पाइएन। यदि टी को फर्ममा दिएर के को फर्ममा यो गर्न पाइएन हुँदाखेरि प्रुफ त दुईटै एउटै हो होइन। त्यसैले चाहिँ यसलाई पनि तिमीहरूले आफ्नो एउटा फेयर कपीमा नोट कपीमा यसलाई पनि प्रुफ गरेर हेर्ने। प्रोसेस र मेथड त माथि त्यो एउटै हो, क्यापिटल टी मात्र आउँदैन भनेर बुझ्ने है त। ठिक छ, अगाडि जाँदा हुन्छ अब। हुन्छ सर, बुझेँ। ल अब एकपटक अब हाम्रो चाहिँ यहाँनिर माथिको जुन यो प्रोपर्टी छ, यो प्रोपर्टीबाट एक्स के प्लस एन इक्वल टु जेड को पावर एन क्यापिटल एक्स जेड माइनस समिसन के रन्स फ्रम 0 to n - 1 एक्स के जेड को पावर माइनस के जुन शिफ्टिङ टु राइट प्रोपर्टी चाहिँ हामीले प्रुफ गर्यौँ। यसबाट हामीलाई पछाडि एक्जाम्पल जति सल्भ गर्नु छ कुनै एक्जाम्पलमा यहाँ नोटको रूपमा मैले राखेको छु। यो हामीले कतै न कतै युज गर्छौँ, पछाडि चाहिँ कतै न कतै युज गर्छौँ भन्नुको मतलब उता इन्भर्समा पनि युज गर्छौँ। फाइन्ड द जेड ट्रान्सफर्म कुनै थ्योरममा एउटा यसको चाहिँ एउटा पार्ट चाहिँ हामी यहाँ युज गर्छौँ। त्यो पार्ट भनेको के हो भने एन इक्वल टु 1 हुँदा कति हुने, एन इक्वल टु 2 हुँदा कति हुन्छ, एन इक्वल टु 3 हुँदा कति हुन्छ हो। त्यो कुरा चाहिँ पार्टिकुलर भ्यालु चाहिँ हामीले यसमा कहिलेकाहीँ युज गर्छौँ। हेर अब हेर यहाँनिर के छ त, जेड ट्रान्सफर्म एक्स के प्लस एन जेड टु द पावर एन क्यापिटल एक्स जेड माइनस समिसन के रन्स फ्रम 0 to n - 1 एक्स के जेड को पावर माइनस के एन इक्वल टु 1 हुँदा कति हुने त। अब त्यो कुरा एक्स के प्लस 1 भनेको के, जेड को पावर 1 क्यापिटल एक्स जेड माइनस यहाँ 1 - 1 भनेको त 0 भयो, भनेको के इक्वल टु यहाँ एउटै मात्र टर्म के आउने भयो, एक्स 0 आउने भयो। एक्स के प्लस 1 भनेको जेड इन्टु क्यापिटल एक्स जेड माइनस एक्स 0। एन इक्वल टु 1 हुँदा के हुन्छ, एन इक्वल टु 1 हुँदा त्यो हुने भयो 2 हुँदा एक्स के प्लस 2 जेड को पावर 2 जेड स्क्वायर क्यापिटल एक्स जेड माइनस समिसन के रन्स फ्रम 0 to 1 एक्स के जेड को पावर माइनस के हुने भयो भने 0 to 1 जाँदा एउटा एक्स 0 को टर्म हुने भयो, अर्को एउटा एक्स 1 को टर्म हुने भयो। सिमिलरली एन इक्वल टु 3 राख्दा तीनटा टर्मसम्म मैले यहाँ नोटको रूपमा राखिदिएको छु। हेर त्यसो यो तीनटा 1 2 3 भनेर जुन राखेको छु यो कतै न कतै हामी युज गर्छौँ। हेर हामीले आउँछ पछाडि कतै न कतै आउँछ, त्यसैले कताबाट आएको हो यो कसरी लिएको भनेर मैले यहाँनिर यसैबाट नोटमा राखिदिएँ। पछाडि हामी यसलाई डाइरेक्टली त्यहाँ युज गर्न सक्छौँ, त्यसैले मैले यहाँनिर नोटको रूपमा यहाँ डिस्कस गर्न खोजेँ। देन फ्रम एबभ शिफ्टिङ टु राइट प्रोपर्टिज जेड ट्रान्सफर्म एक्स के प्लस 1 टेकिङ एन इक्वल टु 1 दिस वन इक्वल टु जेड इन्टु क्यापिटल एक्स जेड माइनस एक्स 0 हुन्छ है। यो कुरा याद हुनुपर्छ हामीलाई। जेड ट्रान्सफर्म एक्स के प्लस 2 है, जेड ट्रान्सफर्म एक्स के प्लस 2 दिस वन इक्वल टु जेड स्क्वायर क्यापिटल एक्स जेड माइनस एक्स 0 माइनस जेड इन्भर्स एक्स 1 है। त्यस पछाडि फेरि के त जेड ट्रान्सफर्म एक्स के प्लस 3 भनेको यहाँ एन इक्वल टु 3 हुँदा जेड क्युब हो क्यापिटल एक्स जेड माइनस एक्स 0 माइनस जेड को पावर माइनस 1 एक्स 1 माइनस जेड को पावर माइनस 2 एक्स 2 यति हुन्छ। अब सोन भनेको मैले अब अरू चाहिँ जतिवटा टर्म छ त्यहाँ चाहिँ हामीले गर्दा त्यो चाहिँ एक्स एन इक्वल टु 4 एन इक्वल टु 5 गर्दा चाहिँ हामीले त्यहाँ
आउँछ भने यसरी नै जाने। द्याट मिन्स मैले यसलाई किन लेखेको भने अब उता हाम्रो न्युमेरिकल एक्जाम्पल अर कुनै पनि इन्भर्स जेड ट्रान्सफर्म निकाल्दा यो पार्ट चाहिँ हामीले नोटको रूपमा लेखेको यो पार्ट चाहिँ हामीले कतै न कतै युज गर्छौँ। हेर कतै न कतै युज गर्दा हामीले यसलाई चाहिँ हामीले सजिलैसँग यताबाट लिएको हो भन्ने कुरा चाहिँ तिमीहरूले थाहा पाउनु पर्यो। त्यसैले मैले यहाँनिर राखिदिएँ है त। ल अब फेरि इम्पोर्टेन्ट दुईटा थ्योरम छ हेर यसमा। शिफ्टिङ थ्योरम त एउटा इम्पोर्टेन्ट नै हो, शिफ्टिङ टु राइट, त्यसमा पनि मेनली शिफ्टिङ टु राइट इम्पोर्टेन्ट हो। ओल्ड क्वेसन छ तिमीहरूसँग मजाले हेर्ने, त्यहाँ कुन सोधिरहेको छ कुन सोधिरहेको छैन हैन। अब मेनली चाहिँ दुईटा थ्योरम यहाँ फेरि चाहिँ अर्को इम्पोर्टेन्ट थ्योरम, एउटा इनिशियल भ्यालु थ्योरम, अर्को फाइनल भ्यालु थ्योरम। इनिशियल भ्यालु थ्योरम फर द जेड ट्रान्सफर्म, फाइनल भ्यालु थ्योरम फर द जेड ट्रान्सफर्म। त्यो पनि चाहिँ हामीलाई फाइनलमा 5 मार्क्समा स्टेट एन्ड प्रुफ भनेर सोधिदिन्छ हेर। स्टेट एन्ड प्रुफ इनिशियल भ्यालु थ्योरम फर द जेड ट्रान्सफर्म, स्टेट एन्ड प्रुफ इनिशियल फाइनल भ्यालु थ्योरम फर द जेड ट्रान्सफर्म भन्ने टाइपको क्वेसन चाहिँ हामीले यहाँ गर्नुपर्ने भयो है त। अब स्टेटमेन्ट अफ इनिशियल भ्यालु थ्योरम के हो त्यो कुरा हेरौँ। त्यसले चाहिँ हाम्रो के त सिक्वेन्स x0 x1 x2 भ्यालु निकाल्छ। इफ xk equal to 0 for k less than 0 and z transform of xk equal to capital Xz for k is greater or equal to 0, then xj equal to limit z tends to infinite capital Xz। यो हेर एकैजना कति थोरै आएको हो तिमीहरू हा। अब थाहा पाउँछु पछाडि कति थोरै छ नि यार एकैजना। इनिशियल भ्यालु थ्योरम xk equal to 0 for k less than 0 and z transform of xk equal to capital Xz for k is greater or equal to 0, then x0 equal to के हुन्छ त हाम्रो limit z tends to infinite capital Xz provided that the limit exists। अब हामीले इनिशियल भ्यालु थ्योरमको स्टेटमेन्ट भयो। x0 भनेको जुन 0 पोजिसनको एलिमेन्ट हो, 0 पोजिसनको एलिमेन्ट फाइन्ड आउट गर्नको लागि लिमिट z टेन्ड्स टु इन्फिनिटी क्यापिटल Xz भनेको त z ट्रान्सफर्म अफ दिस ओरिजिनल सिक्वेन्स xk हो। यो कुरा चाहिँ हामीले प्रुभ गर्दैछौँ। त्यस पछाडि चाहिँ इनिशियल भ्यालुबाट x0 त हामीले स्टेटमेन्टबाटै फाइन्ड आउट गर्छौँ, x1 x2 x3 सबै यसबाट निकाल्नुपर्छ हामीले है त। वी हेभ हियर के छ हेरौँ त, z ट्रान्सफर्म अफ xk इक्वल टु क्यापिटल Xz हो। के भनेको हाम्रो के हुन्छ बाइ डेफिनेसन k रन्स फ्रम 0 टु इन्फाइनाइट xk इन्टु z को पावर माइनस k। बाइ डेफिनेसन अफ z ट्रान्सफर्म of xk equal to capital Xz, this one equal to summation k runs from 0 to infinite xk into z को power minus k। अब यसलाई एक्सपान्ड गरौँ, एक्सपान्ड गर्दा दैट इम्प्लाइज capital Xz equal to x0 plus x1 z को पावर -1 plus x2 z को पावर -2 plus x3 z को पावर -3 plus x4 z को पावर -4 plus up to infinite। अब यहाँनिर मैले capital Xz जुन छ this one equal to x0 plus x1 by z plus x2 by z square plus x3 by z cube plus x4 by z4 z को पावर 4 plus up to infinite गरेर यसलाई इक्वेसन 1 भनेर नोट गरे। यसलाई पछाडी चाहिन्छ हामीलाई। अब हामीलाई चाहिने के हो त x0 इक्वल टु लिमिट z टेन्ड्स टु इन्फाइनाइट क्यापिटल Xz प्रुफ गर्दै छौं। अब यसैमा के गर्दिने लिमिट z टेन्ड्स टु इन्फिनिटी गर्दिने हामीले, टेकिङ द लिमिट z टेन्ड्स टु इन्फिनिटी अन बोथ साइड। टेकिङ द लिमिट z टेन्ड्स टु इन्फिनिटी गर्दा के भयो लिमिट z टेन्ड्स टु इन्फाइनाइट capital Xz, this one equal to limit z tends to infinite x0 plus x1 by z plus x2 by z square plus x3 by z cube plus x4 by z को power 4 plus up to so on। limit z tends to infinite गर्दा के भयो त यो सबै टर्म, यो टर्म 0 भयो, यो टर्म 0 भयो, यो सबै टर्म 0 भयो, यो एउटै मात्र टर्म के बाँकी रह्यो त हाम्रो x0 बाँकी रह्यो। therefore x0 equal to कति हो त हाम्रो, therefore x0 equal to limit z tends to infinite capital Xz भयो। दैट कम्प्लिट्स द प्रुफ। स्टेट एन्ड प्रुफ इनिशियल भ्यालु थ्योरम भनेर भन्छ भने यतिसम्म गर्दिने एकदम सजिलै छ, यो केही पनि छैन। जेटा एक्स क्यापिटल Xz भनेको चाहिँ पहिला स्टेटमेन्ट के हो त्यो त जान्नुपर्ने भयो। र स्टेटमेन्ट भनेको x0 को भ्यालु निकाल्छौँ, x0 भनेको लिमिट z टेन्ड्स टु इन्फिनिटी क्यापिटल Xz हो। अब जेटा छ xk भनेको क्यापिटल Xz समेसन k रन्स फ्रम 0 टु इन्फिनिटी xk z को पावर माइनस के हुने भयो। अब यसलाई क्यापिटल Xz इक्वल टु यसलाई एक्सपान्ड गरेर राखेँ मैले x0 x1 x2 x3 x4 यसरी राखेँ है। त्यसपछि लिमिट z टेन्ड्स टु इन्फिनिटी गरेँ मैले, लिमिट z टेन्ड्स टु इन्फिनिटी गर्दा अरु सबै टर्म चाहिँ यहाँ 0 हुन्छ, x0 को भ्यालु आयो। दैट इज द इनिशियल भ्यालु थ्योरम। अब यहाँनिर चाहिँ हामीलाई न्युमेरिकल एक्जाम्पलमा कहिलेकाहीँ के काम लाग्छ भने
तिमीलाई भनिन्छ स्टेट इनिशियल भ्यालु थ्योरम फर द जेड ट्रान्सफर्म देन फाइन्ड x0 x1 x2 युजिङ दिस थ्योरम भन्न भन्छ भने x0 त यति निकाल्यौं इनिशियल भ्यालु थ्योरमबाट पनि x1 को भ्यालु x2 को भ्यालु x3 को भ्यालु कसरी निकाल्ने त्यो कुरा चाहिँ हामीलाई एक्जाममा सोध्छ हेर दैट उता चाहिन्छ एक्जाम्पलमा भने अब मैले चाहिँ माथि अब x1 निकाल्नको लागि के गरेँ भने एकदम सजिलो छ हेर इक्वेसन 1 यो जुन चाहिँ हामीले हेरेका छौं यो इक्वेसन 1 अब x1 चाहियो मलाई x1 चाहियो भने मैले के गरे त xz - x0 गर्दिए क्यापिटल xz - x0 गरे जुन चाहिँ x1/z छ z लाई उतातिर शिफ्ट गर्दिए मैले है कुरा बुझिराख्नु त z इन्टु क्यापिटल xz - x0 अनि यहाँ के भन्नुभयो त x1 अनि x2/z² x3/z³ त्यो फर्ममा यसरी जान्छ हेर यहाँ चाहिँ z हुन्छ यहाँ चाहिँ z² हुन्छ यहाँ z³ होला कसरी यहाँ हेर त अब यहाँ के गरे त मैले z इन्टु क्यापिटल xz - x0 गरे दिस वन इक्वल टु x1 प्लस x2/z प्लस x3/z² यसरी लिएको है कुरा बुझिराछौ यहाँ हेर त क्यापिटल xz - x0 गरे दिस वन इक्वल टु x1/z x2/z² x3/z³ छ मलाई चाहियो x1 को भ्यालु चाहियो योसँग z चाहिँ हटाउनको लागि डिनोमिनेटरबाट सबै टर्मबाट एउटा z उतातिर फाल्दिए मैले एलएचएस पार्टमा फाल्दाखेरि के भयो त हाम्रो यता राख्दा z इन्टु क्यापिटल xz - x0 भयो 1 प्लस x2 हो यहाँ प्लस डट डट हुनुपर्छ यहाँ भएको छैन अप टु सोन भयो अब त्यसपछि के त हामीलाई चाहिने के त x1 को भ्यालु हो x1 को भ्यालु पनि टेकिङ द लिमिट z टेन्ड्स टु इन्फिनिटी गरे लिमिट z टेन्ड्स टु इन्फिनिटी गर्दा लिमिट z टेन्ड्स टु इन्फिनिटी भयो z इन्टु क्यापिटल xz - x0 अनि यता आरएचएस पार्टमा एउटा x1 मात्र बाँकी छ अरु सबै के छ 0 छ अनि x1 इक्वल टु लिमिट z टेन्ड्स टु इन्फिनिटी z इन्टु क्यापिटल xz - x0 हुन आयो यसरी बुझ्ने है फेरि सिमिलरली x2 चाहियो हामीलाई x2 चाहियो भने के गरौँ त यहाँ क्यापिटल x0 x1 इन्टु z को पावर -1 यतातिर लिदिए मैले अनि x2/z² x3/z³ x4/z को पावर 4 छ x2 चाहिनको लागि यो z² लाई हटाउनु पर्यो त्यसलाई पनि मैले आरएचएस तिर राख्दिए आरएचएस तिर राख्दाखेरि के भन्नुभयो x2 को भ्यालु चाहिँ यहाँ त z² क्यापिटल xz - x0 - z को इन्भर्स x1 छ x1 इक्वल टु x2 प्लस x3/z प्लस x4/z² यसरी आयो फेरि लिमिट z टेन्ड्स टु इन्फिनिटी यहाँ लिदिए यो अब सबै टर्म 0 हुन्छ लिमिट z टेन्ड्स टु इन्फिनिटी z² क्यापिटल xz - x0 - z इन्भर्स x1 हो दिस वन इक्वल टु x2 देयरफोर x2 इक्वल टु लिमिट z टेन्ड्स टु इन्फिनिटी z² क्यापिटल xz - x0 - z इन्भर्स x1 हो देयरफोर x2 इक्वल टु अब सिमिलरली के त हाम्रो x3 को भ्यालु चाहिँ हाम्रो यसरी चाहिँ लिमिट z टेन्ड्स टु इन्फिनिटी z³ क्यापिटल x3 xz - x0 - z इन्भर्स x1 माइनस z को पावर -2 x2 भयो यसरी भयो हामीले के कुरा बुझ्नु पर्यो भने हामीलाई एक्जाममा पछाडी एक्जाम न्यूमेरिकल एक्जाम्पल सोध्दा म्याक्सिमम 3 सम्म चाहिँ सोधिरहेको भेटाइन्छ र त्यो भन्दा बढी अगाडि चाहिँ सोध्दैन 3 सम्मको चाहिँ यो पोर्सन चाहिँ हामीलाई याद हुनु पर्यो यदि याद छैन भने पनि हामीले के गर्नु पर्यो त त्यही इनिशियल भ्यालु थ्योरमबाट जसरी प्रुफ गरेका छौं त्यही मेथडबाट हामीले निकाल्नु पर्यो यति हो हेर कुरा बुझिरहेछौं त x1 x2 x3 को भ्यालु निकाल्ने हामीले भन्छ युजिङ द इनिशियल भ्यालु थ्योरम फाइन्ड x1 x2 x3 यो भन्दा अगाडि किन सोध्दैन भने हामीले चाहिँ x3 चाहिँ सम्म सोध्यो ल x3 सम्म सोध्नको लागि चाहिँ हामीलाई के त पहिला त क्यापिटल xz थाहा हुनु पर्यो x0 चाहियो x1 चाहियो x2 चाहियो यो त निकाल्नु पर्यो नि माथिको इनिशियल भ्यालु थ्योरमबाट भने त्यो तीनटै टर्म निकालेर x3 निकाल्न त हामीलाई त्यो 5 मार्क्सको क्वेशनको लागि चाहिँ ठिकै हुन्छ त्यो भन्दा बढी चाहिँ अब x4 x5 x6 त्यसरी निकाल्दाखेरि त हामीलाई टाइम लाग्छ लेन्दी हुन्छ त्यसैले हामीले के भन्न सक्नु पर्यो भने एन र x3 सम्मको चाहिँ हामीलाई याद हुनुपर्छ यो थाहा हुनुपर्छ हेर त्यो भन्दा अगाडिको चाहिँ जति छ त्यो सबै चाहिँ के हुन्छ त त्यो भन्दा अगाडि चाहिँ सोध्दैन यतिसम्म चाहिँ जान्नु पर्यो यदि यो याद छैन भने पनि तिमीले के गर्न सक्नु पर्यो त माथिको प्रुफ पार्ट हो त्यसबाट निकाल्न सक्नु पर्यो याद गर्न पनि सजिलो छ हेर 1 छ भने इक्वल टु यहाँ लिमिट z टेन्ड्स टु इन्फिनिटी z को पावर 1 भयो यहाँ दुईटा टर्म xz - x0 यहाँ 2 छ भने यहाँ तीनटा टर्म आउँछ x2 इक्वल टु z² हुन्छ
अनि क्यापिटल एक्स0 माइनस x0 अनि x1 सम्म जान्छ z इन्भर्स x1 भयो 3 छ ल 3 छ भने यहाँ 4 टर्म होला z क्यूब भयो क्यापिटल एक्स0 माइनस x0 माइनस z इन्भर्स x1 माइनस z को पावर माइनस 2 x2 2 सम्म जान्छ भनेर बुझ्ने अब 4 5 6 यसैबाट आउने हो तर एक्जाममा त्यसरी 4 5 6 को त्यो टर्म चाहिँ सोधेको म भेटाउँदिन 3 सम्म चाहिँ म्याक्सिमम तिमीले आइदर याद गरेर हुन्छ अर तिमीले प्रुभ गरेर कसरी सोध्छ नि एक्जाममा चाहिँ त्यो एक्जाममा चाहिँ यसरी सोध्छ भाइ मैले क्वेशन राखेको छु हेर त्यो अब गरम त पछाडी छ हैन किन यो भयो उ यस्तो टाइपमा यसै सोधिन्छ हेर त यो गरम त पछाडी छ मैले if z transform xk equal to capital Z equal to 2z square plus 3z plus 4z minus 3 whole cube then find x0 x1 x2 using initial value theorem for the z transform भन्ने यस्तो टाइपबाट सोधिन्छ यसरी सोध्छ भाइ देख्यो क्वेशन यस अनि त्यसमा त फर्मुला हाल्यो भने आउँछ हैन आउँछ फर्मुला हालेपछि आउँछ अलिकति रिअरेन्ज गर्नुपर्छ अब यो पोर्सन सम्म त हामी जान बाँकी नै छ पहिला इनिशियल भ्यालु थ्योरम फाइनल भ्यालु थ्योरमको प्रुफ गर्न बाँकी छ हैन एक्जाम्पल गर्न बाँकी छ यसरी चाहिँ सोधिन्छ के एक्जाममा सोध्ने भने यसरी हो यो इनिशियलको भयो अब फाइनलको तल मैले गरेको छु अब त्यो पढ्नै बाँकी छ हैन अब त्यो अब अर्को क्लासमा म फाइनल भ्यालु थ्योरम हेरौँला आज अब खाना पनि खाएको छैन भोक पनि लाग्यो क्लास यो भन्दा पछाडी क्लास सही छ नि तिमीहरुको 19 जना घटेर आइसकेका छन् क्लास सही छैन अब छैन सर मैले राखेँ आजलाई अब स्टप गरेँ ह्यापी